विश्वविख्यात भनेर भन्नुपर्छ नयाँ सालको लाइटिङ सो बुर्ज खलिफा दुबईमा प्रसार हुन केवल दुई तिन मिनट मात्र बाँकी छ. अलमोस्ट प्रिपेयर पुरा भइसक्यो भन्नुपर्छ. अलिकति 4-5 किलोमिटर डिस्टेन्सबाट हेर्दैछौँ हामी. यो हो बुर्ज खलिफा र नयाँ सालको स्वागतको लागि मिलियन्स अफ पिपुल आर वेरिङ ओभर द वर्ल्ड वाइज. ढोल बजाएर पटका बजाएर यहाँ बुर्ज खलिफा देखिने ठाउँबाट हर ठाउँमा हजारौँ लाखौँ मान्छेहरूको भिड देख्न सकिन्छ र यो घरको छतबाट पनि लाखौँ मान्छे हजारौँ मान्छे भन्नुपर्छ बस्नु हजारौँ मान्छेले हेरिरहेका छन्. अलरेडी स्टार्ट दुबईको लाइटिङ स्टार्ट भइसकेको छ. अलिकति टाढा भएको लाल चाहिँ र यो हाम्रो चाहिँ जबिल पार्कको तथा बुर्ज खलिफाको दुइटै लाइट बवाल देखिरहेको छ. यो वरदेखि नै जबिल पार्क तथा परदेखि नै दुबई मल गजबको लाइटिङ विश्वविख्यात 2020 बाइक गर्दै र सरी 2019 बाइक गर्दै 2020 स्वागतको क्रममा क्रिक अल्सिप साइड पनि यहाँ चाहिँ केही पटकाहरू पडेको देखिरहेको छ तर अलिकति डिस्टेन्स टाढा हुनाले देख्न सकिएको छैन. ₹2200 भन्दा पनि कसरी मेटिजान सुक्सान चमेली सम्बन्ध त सोचेको बाटोमा सुन्नै छ. मनले चिताएको आँटेका कार्यहरू पुऱ्याउने छन् भन्ने आशा पनि गर्दछौँ. हुन त हरेक दिनको हाम्रो यही कामना हुनेछ तैपनि एउटा बहाना पारेर स्पेसल डेजकोमा यो कामना यो जबिल पार्कमा जबिल गेट देखिरहेको छ. 150 मिटर डिस्टेन्स लङ छ भनेको छ. 150 मिटरको हाइटमा रहेको यो पनि प्रसिद्ध दुबई फ्रेन्ड भनेर चिनिन्छ. त्यहाँ एउटा भर्खर म त्यहीँबाट आएको थिएँ. त्यहाँ धेरै नै भिड भएको कारणले म यता आएको थिएँ. त्यहाँ आएको प्रकार 2500 फुट र नयाँ सालको उपलक्ष्यमा जबिल पार्कमा विशेष बलिउड कार्यक्रम पनि भइरहेको छ जसको लेजर लाइट सो यहाँ देख्नु हुन्छ. केही वर्ष पहिले मात्र म दुबईमा गएको थिएँ जहाँ 10-15 लाखको भिडमा अलमोस्ट 10,000 or 1500 के पिपल्स आर द्याट वाज ओन्ली सोइङ द बवाल भइरहेको थियो. उहीँबाट हेर्दा त बवाल देखिन्छ कि तर आउनलाई चाहिँ समस्या हुने क्या. दस
15 लाखको भिडमा आउने चाहिँ लास्ट पर्छ नि। यता पनि हेर्न सक्नुहुन्छ ल, हेर्नुहोस् अल्सिपको नदीमा बवाल भइरहेको छ। लाइटिङ सो देख्न सक्नुहुन्छ, यो बोटबाट भन्नुपर्छ, पानी जहाजबाट लाइटिङ सो गरिरहेको थियो, अहिले पनि आइसकेको छ। अन्य ठाउँमा पनि विचित्र प्रकारले लाइटिङ सो भइरहेको देख्न सकिन्छ। आमतौरमा यसरी पटाकाहरू बोल्न त अलाउड छैन दुबईमा तथा युएईमा, तर इट्स फिनिस मेबी भेयो खतम भयो, इट्स कम्प्लिट करोड अरब खरब डलर वहाँ लिए भए पनि त लेदर सोबाट देखायो होला कि देखिन ल। अब भने 2019 बिदाई कम्प्लिटली बिदाई र 2020 वेलकमिङ गरिसकेको छ पक्कै पनि। 2020 चाहिँ हामी सबैलाई सुख शान्ति दिनेछ, समृद्धि दिनेछ, देश दुनियाँमा शान्ति छाउनेछ। अब हाम्रो हिन्दू तथा नेपाली परम्पराको हिसाबले त 2076 पुसको 15 गते कम्प्लिट भएर 16 गते लागेको छ, ठिकै छ। अब देश दुनियाँको हिसाबले हिँड्दाखेरि हेर्दाखेरि 2019 बाई बाई गर्दै हजुर हजुर 2020 चाहिँ कम्प्लिटली स्टार्ट भइसकेको अवस्था छ। सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुर हजुरले चाहेका सम्पूर्ण मनका इच्छाहरू पुरा भइजाउन्, तर त्यो इच्छाहरू सकारात्मक हुनुपर्छ, डि पोजिटिभ भन्छ नि जस्तो। यहाँ चाहिँ ढोल बजाएर नाचेर गाएर सबैले चाहिँ 2020 स्वागत गरिसकेको अवस्था ल। राम्रो, धेरै राम्रो ल। हिँड्छ घरको छतबाट हजारौँ मान्छेहरूले यसरी चाहिँ सेलिब्रेसन गर्दैछन्, यस उत्साहित छन् सबै, पक्कै पनि खुसियाली। किन हाँस्नुभयो हजुर? खै भनेर भन्न मिलेन अन्य देशका नागरिकहरूलाई है। चलो जी, ए कहाँ पे हो रहा सेलिब्रेसन हमारे पड़ोसी में क्या? चलो जी, बहुत बहुत धन्यवाद सम्पूर्णलाई, थ्याङ्क यू सो मच र ह्याप्पी न्यू इयर 2020 पनि भनेर भन्न चाहन्छौँ हार्डली सम्पूर्णलाई। 2020 हार्दिक मङ्गल शुभकामना। र हामीहरू विशेष रूपले 2076 पुष 15 खाजा खानेको पनि कार्यक्रम थियो र खाजा साजा खाएर बाहिरबाट भर्खर मात्र 2020 चाहिँ 19 कम्प्लिटली बाई बाई गरेर 20 स्वागत गरियो। र हार्दिक धन्यवाद सम्पूर्णलाई, ह्याप्पी न्यू इयर 2020 ईस्वी सम्बन्ध।